Hey guys, नमस्ते स्वागत छ तपाईहरुलाई ओलिज स्टोरको युट्युब च्यानलमा। म धीरेनमान श्रेष्ठ आज तपाईहरुको अगाडि आइफोन लिएर आएको छु। सो तपाईहरुले एकजनालाई मिस गरिराख्नु भएको होला obviously। सो उहाँ अर्को भिडियोमा पक्कै पनि तपाईहरुले उहाँलाई भेट्नुहुन्छ। तर अहिले चाहिँ उहाँको व्यस्तताका कारणले गर्दाखेरि उहाँको साटो म आज तपाईहरुलाई iPhone 14 को अनबक्सिङ गरेर तपाईहरुलाई देखाउन गइरहेको छु। सो iPhone 14 यो त अस्ति नै लन्च भएको हैन र बल्ल किन भिडियो आइरहेछ भने सोचिराख्नु भएको होला। सो नेपालमा चाहिँ 6 महिना अगाडि $300 भन्दा बढीको फोन इम्पोर्ट ब्यान भएको थियो। सो त्यसले गर्दाखेरि चाहिँ अफिसियली रूपमा नेपालमा कुनै पनि फोनहरु इम्पोर्ट भएन जुन चाहिँ $300 भन्दा माथि पर्ने फोनहरु थियो। अनि हामीले अब आइफोनको कुरा गर्नु छ भने यो त obviously $300 कि यो त अलिकति धेरै नै प्राइस पर्ने फोनहरु हो। तर तपाईहरुले स्टिल ग्रे च्यानलहरुबाट चाहिँ फोन पाइराख्नु नै भएको थियो। तर अफिसियली भ्याट बिल सहितको इन्स्योरेन्स सहितको वारेन्टी सहितको चाहिँ तपाईहरुले फोन पाउनु भएको थिएन। तर नेपाल सरकारले चाहिँ इम्पोर्ट ब्यान भर्खर खोल्नु भएको छ र खोल्ने बित्तिकै हाम्रो ओली स्टोरमा चाहिँ नयाँ फोनहरु iPhone 14 को सिरिजहरु नेपालमा आइसकेको छ। सो हाम्रो अगाडि चाहिँ अहिले 4 वटा भेरिएन्ट छ iPhone 14 को 14, 14 प्लस 14 प्रो र 14 प्रो म्याक्स भनेर 4 वटा भेरिएन्ट छ। सो आज चाहिँ यो भिडियोमा म 14 र 14 प्लस को अनबक्सिङ गरेर देखाउँदै छु। अनि यो दुईटा फोनको चाहिँ म एकछिन पछि या भनौं अर्को भिडियोमा हामी यसलाई अनबक्सिङ गर्नेछौं। सो त्यही भएर मैले त्यसलाई साइडमा लगाइदिए र तपाईहरुले 14 प्रो र 14 प्रो म्याक्स को यदि अनबक्सिङ र रिभ्यु हेर्न चाहनुहुन्थ्यो भने चाहिँ यो त्यो भिडियो होइन। यो चाहिँ मैले जस्ट देखाइ मात्र दिएको कि हाम्रो आइसक्यो भनेर ल। र अब हामीसँग छ 14 प्लस र 14 यसको हामी आज अनबक्सिङ गर्न जाँदै छौं। सो लेट्स गेट स्टार्टेड। सो सुरुमा चाहिँ हामी 14 को अनबक्सिङ गर्न गइरहेछौं। 14 प्लस लाई पनि एकछिनको लागि साइडमा राख्दियौ हैन। सो 14 या गाइस फाइनली दिस प्रोडक्ट इज हियर। अनि तपाईहरुले अगाडि यहाँ हेर्नुहुन्छ यो पर्टिकुलर मोडल चाहिँ iPhone 14 हो ब्लू कलरमा र यसको स्टोरेज चाहिँ 128GB छ है। सो अब बक्समा तपाईहरुले अगाडि हेर्नुहुन्छ भने चाहिँ 14 को पिक्चर देख्न सक्नुहुन्छ। र यहाँ मैले बक्समा अलिकति डिफरेन्स चाहिँ के पाएँ भन्दाखेरि यो तपाईहरुले बक्समा फिल गर्न सक्नुहुन्छ जहाँ चाहिँ फोन छ नि हैन त्यो चाहिँ अलिकति पप भएको छ। हामीले चाहिँ बम्प भन्छ, बम्प म्यापिङ भन्छौं। यो चाहिँ अलिकति माथि आएको छ हैन। साइडमा हेर्नुहुन्छ भने iPhone भनेर obviously लेखेको छ। यहाँ एप्पलको लोगो भइहाल्यो। पछाडी हेर्नुहुन्छ भने चाहिँ obviously यो डिस्क्रिप्सनहरु भइहाल्यो। अनि यहाँ चाहिँ सिल काट्ने ठाउँहरु छ। सो तल र माथि हामीले यहाँ तानेर खोल्नु पनि हुन्छ। सो हामी आज यसलाई निकाल्दियौ। एकदमै बट्टा पनि स्लिम छ है। अब यसलाई सिल खोल्नको लागि चाहिँ खासै त्यस्तो धेरै कटरहरु पनि के पनि चाहिदैन हामीलाई। नर्मली पनि यसलाई यसरी पुल गर्दिनु भयो भने खुल्ने भयो। यसलाई चाहिँ फाल्यौ। तल पनि यसरी पुल गर्दिनु भयो भने खुल्ने भयो। यसलाई पनि फाल्यौ। सबैले साइडमा फाल्यौ हैन। सो अब हामी यसको अनबक्सिङ गर्न जाँदै छौं। नर्मली पनि के पनि गर्नु पर्दैन जस्ट यसलाई माथि तान्ने पुग्छ। सो हामी यसलाई अब माथि तान्न गइरहेछौं। ओ ड्याम मैले एक्सपेक्ट पनि गरेको थिएन यार। कस्तो दामी देखेको के। एकछिनको लागि चाहिँ यो फोनलाई साइडमा हाल्दियौ है। अब यो बक्समा अरु के छ भनेर हामी हेर्न गइरहेछौं। र सो यहाँ चाहिँ हामीले केबल देख्न सक्छौं। अनि अर्को कुरा के भन्दाखेरि तपाईहरुले एक्सपेक्ट गर्नु भएको थियो होला अब 14 देखि चाहिँ एप्पलले टाइप सी टु टाइप सी ल्याउँछ होला या भनौं न तलको पोर्ट चाहिँ USB टाइप सी नै हुन्छ जसले गर्दा तपाईहरुलाई इजी हुन्छ भनेर तपाईले सोचिराख्नु भएको थियो होला भने चाहिँ यु गाइज वेयर रङ है। किनकि एप्पलले आफ्नो आइडेन्टिटी छोडेन। सो टाइप सी टु लाइटनिङ केबल यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ हैन। अर्को चाहिँ यहाँ तपाईहरुले हेर्नुहुन्छ भने चाहिँ के पनि छैन यसमा बक्समा यति मात्र रहेछ। सो यसमा चाहिँ के रहेछ त यहाँ हेर्नुहुन्छ भने एप्पलको लोगो भइहाल्यो। एप्पल लोगो सहितको स्टिकर्स हो। इफ यु आर फ्यान अफ एप्पल देन तपाईहरुले म यो स्टिकरलाई जहाँ पनि टान्न सक्नुहुन्छ। सो यहाँ हेर्नुहुन्छ भने युजर म्यानुअलहरु तपाईहरुले देख्न सक्नु भइहाल्यो। डिफरेन्ट ल्याङ्ग्वेजमा रहेछ। अनि म आज इंग्लिशमा मात्र बुझ्छु म त्यही भएर म सरसर्ती हेरिहाल्छु। यो चाहिँ तपाईको सिम इजेक्टर हो। यो पनि दराजमा राख्नु होला किनकि कहिलेकाहीँ चाहिन सक्छ यो। यसलाई पनि अहिले साइडमा राख्दियौ। सो iPhone 11 पछि चाहिँ जुन आइफोनहरु आयो iPhone 12 र 13 अब अहिले 14 पनि त्यसको चाहिँ साइडमा हेर्नुहुन्छ भने यो फुल्ली कर्भ नभएर तपाईको फ्ल्याट आएको छ हैन। सो आइफोनको कलर चाहिँ ब्लू कलरमा रहेछ हैन। मलाई चाहिँ यो डार्क ब्लू जस्तो लाग्यो तर यो नेभी ब्लू कलरको रहेछ। अनि माथि तपाईहरुले दुईटा 12 मेगापिक्सलको वाइड एंगल र नर्मल क्यामेरा तपाईले देखिहाल्नु भयो। यहाँ फ्ल्याश लाइट भइहाल्यो। साइडको यो सर्फेस हेर्नु छ भने चाहिँ कर्भ नभएर यो चाहिँ फ्ल्याट सर्फेस छ जुन चाहिँ तपाईहरुलाई obviously पहिला iPhone 5 को याद आउँछ होला। अरु एक्सटेरियर कुरा गर्नु छ भने चाहिँ यहाँ सिम हाल्ने ठाउँ भइहाल्यो। यहाँ भोल्युम अप एन्ड डाउन गर्ने ठाउँ। यो चाहिँ तपाईहरुको म्युट गर्ने ठाउँ भाइब्रेसनमा ल्याउने हैन। अनि यहाँ चाहिँ पावरको बटन भयो। अनि अगाडि हेर्नु छ भने चाहिँ यु विल सी अ प्रोटेक्टर हैन। यो चाहिँ स्क्रिनलाई के ड्यामेज नहोस् प्याकेजिङ भएको बेलामा भनेर यस्तो प्रोटेक्टर राखेको हुन्छ। यसलाई चाहिँ हामीले खासमा निकाल्ने हो। यसको हामीले स्टिकर निकाल्नु भन्दा पहिला चाहिँ हामी 14 प्लस को पनि अनबक्सिङ गरिहाल्छौं हैन। सो या अब के हुन्छ त यसको र यसको डिफरेन्स भन्दाखेरि चाहिँ जस्ट साइजमा मात्रै डिफरेन्स हुन्छ। यदि तपाईहरुलाई सानो साइजको फोन चाहिएको छ भने चाहिँ 14 लिँदा हुन्छ भने अलिकति ठुलो साइजको चाहिएको छ भने चाहिँ 14 प्लस लिँदा हुन्छ। सो यसलाई पनि अघि जस्तै नर्मली अनजिप गरौँ। यसलाई फाल्दियौ अनि यसलाई पनि निकालेर हेरौँ। अब हामी ओहो
के हो यो वाउ यसलाई चाहिँ हेर्दाखेरि पिङ्क कलर जस्तो रहेछ तर यो चाहिँ पर्पल कलर रहेछ होइन नर्मल पर्पल कलर भन्ने रहेछ यसलाई हाम्रो अगाडि एउटा आइफोन 14 छ अनि अर्को चाहिँ 14 प्लस छ है त यसलाई खोलेर हेरौँ सो नर्मली यसको बट्टाभित्र पनि सेम नै हो अघि तपाईँले 14 मा देख्नु भएको जस्तै सेम कुराहरू यसमा 14 प्लसमा पनि सेमै आउने हो त्यही भएर हामीले यसलाई पनि एकछिन साइड लगाइदिउँ सो दुईटामा डिफ्रेन्स हेर्नु छ भने चाहिँ स्क्रिनको साइज अनि फोनको साइज भनौँ न होइन 14 मा चाहिँ तपाईँहरूको 6.1 इन्चको स्क्रिन साइज हुन्छ भने 14 प्लसमा चाहिँ 6.7 इन्चको स्क्रिन साइज हुन्छ फिजिकली मेटेरियलको कुरामा डिफ्रेन्स हेर्नु छ भने चाहिँ केही पनि हुँदैन यो सो पछाडि चाहिँ तपाईँहरूले सेरामिक स्टिलको ग्लास देख्नु छ भने साइडमा चाहिँ अब यो दुबईको स्टिकरिङलाई निकालेर हेरौँ है त गाइस सो लेट्स डु इट वाउ सो यो फोनहरूको बारेमा कुरा गर्नुहुन्छ भने चाहिँ पहिला 13 सम्म चाहिँ तपाईँहरूले आइफोन 13 मिनी भनेर आउँथ्यो क्या आइफोन 12 मिनी आइफोन 13 मिनी भनेर आउँथ्यो भने सो अहिले 14 देखि चाहिँ 14 को मिनी हटाएर 14 प्लस आएको छ सो द्याट्स वाइ तपाईँहरूले के हुन्छ भन्दाखेरि यदि तपाईँहरूलाई ठुलो फोनको मजा लिनु छ होइन ठुलो फोनमा टक्क युट्युबमा भिडियोहरू हेर्नु छ या गेमहरू खेल्नु पर्ने छ तर तपाईँहरूलाई आइफोन 14 प्रोको अफोर्ड गर्न सक्नुहुन्न तपाईँहरूले भने चाहिँ मजाले आइफोन 14 प्लस किन्न सक्नुहुन्छ होइन अनि खासै डिफ्रेन्स चाहिँ केही पनि छैन अब यहाँ तपाईँहरूले हेर्नुहुन्छ भने चाहिँ दुबईमा 14 र 14 प्लस दुबईमा दुईटा क्यामेरा मात्र हुन्छ जुन चाहिँ 12 मेगापिक्सलको हुन्छ भने चाहिँ फ्रन्ट क्यामेरा पनि यसको 12 मेगापिक्सलकै हुन्छ सो यो चाहिँ मैले अब बट्टाभित्र के छ भनेर अनबक्सिङ गरेर देखाएँ भने अब यसमा तपाईँहरूले के अप्सनहरू पाउनुहुन्छ त सो ब्लू पर्पल स्टारलाइट मिडनाइट र प्रडक्ट रेड भनेर तपाईँले यो 5वटा अप्सन पाउनुभयो जसमा चाहिँ तपाईँलाई डिजाइन वाइज जुन ठिक लाग्छ त्यही किन्दा हुन्छ होइन र स्टोरेज अप्सन चाहिँ तपाईँहरूले 3वटा मात्र पाउनुहुन्छ यसमा होइन सो स्टार्टिङ स्टोरेज अप्सन नै तपाईँहरूको 128 GB बाट स्टार्ट छ भने 256 GB र 512 GB गरेर 3वटा स्टोरेज अप्सन तपाईँहरूले पाउनुहुन्छ प्रोसेसरको कुरा गर्नुहुन्छ भने चाहिँ यसमा 13 मा जुन प्रोसेसर युज गरेको थियो सेम यसमा पनि त्यही युज गरेको छ जस्तै सो एप्पलको आफ्नै चिप A15 बायोनिक चिप युज गरेको छ यसमा अगाडि स्क्रिनमा हेर्नुहुन्छ भने चाहिँ अगाडिको नोजल जुन तपाईँले देखिरहनु भएको छ यो चाहिँ सेम 13 को जस्तै नोजल हुन्छ यसमा माथि अट्याच्ड वालै नोजल हुन्छ जसमा चाहिँ तपाईँहरूले फ्रन्ट क्यामेरा 12 मेगापिक्सलको फ्रन्ट क्यामेरा र सेन्सरहरू पाउनुहुन्छ यसमा चाहिँ वायरलेस चार्जिङ पनि सपोर्ट हुन्छ सो नर्मली पनि तपाईँहरूसँग म्याक्सएपको वायरलेस चार्जर छ भने चाहिँ टक्क त्यसमा प्लेस गरिदिनु भयो भने आफै चार्ज हुने भइहाल्यो सो यो प्रडक्ट अब मैले तपाईँलाई देखाएँ यसको बारेमा अझै धेरै जानकारी लिन मन छ अझै यसको बारेमा डिस्क्रिप्सन तपाईँलाई चाहिएको छ भने चाहिँ मैले तल लिङ्क राखिदिएको छु ओली स्टोरको लिङ्क जहाँ चाहिँ तपाईँहरूले क्लिक गरेर यसको बारेमा अझै जानकारी लिन सक्नुहुन्छ भने सिधै ओली स्टोरमा कल गरेर पनि यसको बारेमा अझै धेरै जानकारी लिन सक्नुहुन्छ र द्याट वाज इट गाइज थ्याङ्क यू सो मच फर वाचिङ टिल दि एन्ड र यस्तै राम्रो खतरा भिडियोहरूको लागि चाहिँ ओली स्टोरको युट्युब च्यानललाई हेर्दै गर्नु होला र यदि तपाईँहरूलाई कुनै खतरा खालको प्रडक्टको भिडियो तपाईँलाई मिस गर्नु छैन भने तर नोटिफिकेसन बेलमा पनि घन्टी बजाइदिनु होला र च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला